नमस्कार, म मदन खाती। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। एमसीसी सम्झौताबारे तत्काल धारणा बनाउने अवस्था नरहेको एमालेद्वारा स्पष्ट। सत्तारूढ गठबन्धनको धारणा पछि आवश्यक निर्णय गर्ने। सत्ता गठबन्धन दलका शीर्ष नेताहरू बीच मन्त्री परिषद चाँडै विस्तार गर्ने समझदारी 1-2 दिनमै पूर्णता दिइने। बाली पाक्ने समयमा मलको चरम अभाव भएपछि रौतहटका किसान आन्दोलित। सरकारले समयमै मल उपलब्ध गराउन नसकेको गुनासो। अफगानिस्तानको तालिबान सरकारलाई चीनको समर्थन, 3 करोड 10 लाख अमेरिकी डलर सहयोग गर्ने घोषणा। र पहिलो मैत्रीपूर्ण महिला फुटबल खेलमा नेपाल विजयी। नेपालद्वारा बङ्गलादेश 2-1 गोल अन्तरले पराजय। जनता समाचारमा अब पूरा समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले एमसीसी सम्झौताबारे तत्काल धारणा बनाउने अवस्था नरहेको स्पष्ट पारेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमसीसीका उपाध्यक्ष फतिमा सुमार सहितको टोलीसँगको शिष्टाचार भेटमा सत्तारूढ दलको धारणा नआइसो सम्बन्धमा आफ्नो पार्टीले धारणा बनाउने अवस्था नरहेको बताउनु भएको हो। बिहिबार काठमाडौँ आए लगत्तै अध्यक्ष ओलीको बालकोटस्थित निवासमा पुगेर उपाध्यक्ष फतिमा नेतृत्वको टोलीले एमसीसीबारे अध्यक्ष ओलीको धारणाबारे चासो व्यक्त गरेको थियो। त्यसको जवाफ दिँदै अध्यक्ष ओलीले सत्तारूढ दलहरूको धारणा आएपछि मात्रै आफ्नो पार्टीले आन्तरिक छलफल गरेर सो सम्बन्धमा आवश्यक निर्णय लिने बताउनु भएको भेटमा सहभागी एमाले विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले जानकारी दिनुभयो। पोजिसनमा भइरहेको अवस्थामा हामीलाई रुलिङ पार्टीले अहिलेसम्म यो विषयमा कुनै कुराहरू छलफल गरेको छैन। रुलिङ पार्टीका तर्फबाट कुनै डिसिजन पनि नआइरहेको र कुनै पनि किसिमको एप्रोच हामीलाई नगरिरहेको वर्तमान अवस्था हो। यो अवस्थालाई यहाँहरूले यही हिसाबले बुझिदिनुहोस् भन्ने हाम्रो भनाइरह्यो र अध्यक्षज्यूले उहाँहरूको भ्रमण सफल रहोस् भन्ने शुभकामना दिनुभयो। उपाध्यक्ष फतिमाले लामो समय नेगोसिएसन भएर एमसीसी टुङ्गिएको उल्लेख गर्दै त्यसबारे एमालेको धारणाबारे चासो राख्नु भएको थियो भने अध्यक्ष ओलीले आफू नेतृत्वको सरकारले सो सम्झौतालाई अघि बढाउन चाहेको तर अहिले त्यसलाई के गर्ने भन्ने विषय सत्तारूढ दलहरूको निर्णयमा भर पर्ने धारणा राख्नु भएको थियो। अमेरिकी अनुदान सहायता सम्झौता एमसीसीको विषयलाई लिएर नेपालभित्र विवाद देखिएपछि उपाध्यक्ष फतिमा नेतृत्वको टोली सोही विषयमा छलफल गर्न नेपाल आएको हो। टोलीले नेपाल बसाइको क्रममा प्रधानमन्त्री शेरबहादुर देउवा सहितका शीर्ष नेताहरूसँग भेटवार्ता गर्ने कार्यक्रम तय गरिएको बताइएको छ। र यस विषयमा विस्तृतमा कुराकानी गर्नको लागि यति बेला नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेल हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। लीलामणिजी, यहाँलाई जनता समाचारमा स्वागत छ। धन्यवाद। आज एमसीसी की उपाध्यक्ष फतिमाको जुन दौडधुप देखियो र जसरी उहाँको आगमन भयो र जसरी चाहिँ भेटघाट गरिराख्नु भएको छ, यसमा चाहिँ यहाँको प्रारम्भिक टिप्पणी के छ? किनकि जसरी चाहिँ उहाँहरूको सरकारले गरेको प्रश्न त्यसको जवाब त्यस लगत्तै उहाँको आगमन र भेटघाटको क्रमलाई लिएर। अब पहिलो कुरो त यो फतिमाको आगमन एमसीसीसँग भएको सम्झौतालाई संसदबाट अनुमोदन गराएर कार्यान्वयन गराउनका निम्ति भन्ने दबाब दिन आएको हो भने यो नितान्त गलत छ। नेपाल र अमेरिकाको बीचको सहमति, अनुदानमा सहमति हुने, सम्झौता हुने अनि त्यसैको निम्ति त्यो कार्यान्वयन गर भनेर दर्जनौं पटक जुन अमेरिकी अधिकारीहरू धाउने गरेका छन्, यो आफैमा रहस्यमय यसैले पनि बनाइदिएको छ। पहिलो टिप्पणी। दोस्रो, एमसीसीसँग गरिएको सम्झौता नेपालको आर्थिक, सामाजिक, सांस्कृतिक, राजनैतिक र कूटनैतिक नेपालको सार्वभौमिकता समेतलाई मध्यनजर गर्दा राष्ट्रिय हित अनुकूल छैन भन्ने कुराहरूको व्यापक ढङ्गले बहस भएको छ। अब यस्ता प्रकारका सम्झौताहरू राष्ट्रिय सहमति बिना ती सम्झौताहरू ती कार्यान्वयन हुनु हुँदैन भन्ने कुराहरूको यो मान्यता हो कि
त्यस्तो स्थितिमा यसलाई बलजफ्ती चाँडै नै संसदबाट अनुमोदन गरिहाल भन्ने कुरो चाहिँ नि त्यो स्वीकार्य हुन सक्दैन। दोस्रो प्रश्न। तेस्रो कुरो, हामीले कुनै पनि मुलुकसँग गरिने सम्झौताहरूको सन्दर्भमा त्यो राष्ट्रिय हित अनुकूल छ कि छैन भन्ने कुराको हामीले आफूले मूल्याङ्कन गर्ने हो, अरूले मूल्याङ्कन गरिदिने होइन। नेपाल सरकारले केही 11वटा प्रश्न र सहायक प्रश्नहरू गरेर लगभग 22-23वटा प्रश्नहरू सोधेर पठायो। पहिलो कुरो त नेपाल सरकारले स्वयं एमसिसीलाई त्यस प्रकारको प्रश्नहरू सोध्ने कुरो होइन थियो। त्यो कुरो के हो त भन्दाखेरि नेपालको हित अनुकूल छ कि छैन, हुन्छ कि हुँदैन, यसका के इम्प्याक्ट छन् भन्ने कुरो त नेपाली जनतालाई सोध्ने हो, नेपाली जनमतलाई सोध्ने हो। त्यसको निम्ति श्रीलङ्काको जुन मोडेल, श्रीलङ्काले जुन मोडेल अख्तियार गरेको छ त्यही मोडेललाई नै अपनाउनु पर्दथ्यो। श्रीलङ्काले एउटा एक्सपर्ट टिमहरू विकिको एउटा टिम बनायो, त्यसको अध्ययन अनुसन्धान गर्न लगायो। अध्ययन अनुसन्धान गरिसकेपछि त्यसले निष्कर्ष के निकाल्यो त भन्दाखेरि यो श्रीलङ्काको राष्ट्रिय हित अनुकूल छैन, त्यस कारणले खारेज गर्नुपर्छ भन्नु भन्यो। यो मोडेलमा जानुपर्ने थियो। जोसँग सम्झौता गरेको उसैलाई सोधेर यी के हुन् भनेर क्लेरिफिकेसन गर्ने कुराहरू होइन। अब चौथो प्रश्न के हो त भन्दाखेरि जुन प्रश्नको जवाब भनेर आएको छ, प्रतिउत्तर भनेर आएको छ, त्यो गोलमटोल र त्यो चाहिँ नि धम्कीपूर्ण र कतिपय प्रश्नहरूबाट पनि स्केप गरेको छ, जवाफ नदिए। जस्तो एमसिसीसँगको, एमसिसी र आइपिएसको रिलेसन सम्बन्धमा डकुमेन्टहरूको प्रुफहरू दिँदाखेरि त्यसमा प्रवेशै गर्दैन ऊ। अमेरिकाले नि निकालेको अथवा अमेरिकी रक्षा मन्त्रालयले निकालेका दस्तावेजहरू बारेमा समेत प्रुफ दिँदाखेरि त्यसमा स्केप गर्छ नि। त्यस कारणले गर्दाखेरि त्यो जुन उनीहरूको हो भन्ने कुरा छ, त्यो हो भन्ने कुराबाट ऊ स्केप गरेर बसेको छ। त्यस कारणले गर्दाखेरि आएका अरू उत्तरहरू जे छन्, जे सम्झौतामा जे छन् त्यही कुराहरू छन्। यो त तिम्रो देश नेपाल र तिम्रो सरकार र हामीले गरेको समझदारीमा गरेको हो भनेपछि त्यही समझदारी गलत भनेर हामी भनिरहेका छौँ। त्यस कारणले त्यसैलाई टेकेर तिम्रो र हाम्रो बिचमा सम्झौता भइसकेका कुराहरू हो भन्छ। अर्को लास्टमा ऊ के भन्छ त भन्दाखेरि यो नेपालमा यसबारेमा बहस भयो, संशोधन नगरिकन, राष्ट्रिय हित विरुद्धका दफाहरूको संशोधन नगरिकन यो अनुमोदन गर्न सकिँदैन भन्ने कुराहरू आइसकेपछि उनीहरू भन्छन् एकचोटि गरिसकेको सम्झौता संशोधन हुँदैन। यसो भइसकेपछि अब यहाँले पनि अगाडि भन्नुभयो, जसरी सरकारले प्रश्न गर्यो त्यो प्रश्नकै विषयमा पनि त्यो प्रश्नको घेरामा रह्यो, उत्तर जे आइराखेको छ, जे उत्तर दिए पनि अब सम्झौता संशोधन नहुने भनेर उसले स्पष्ट रूपमा बताइसकेपछि अबको मार्ग चाहिँ के हो? यसलाई सिधै खारेज गर्नुपर्छ वा अहिले पनि यसलाई संशोधन गरेर अगाडि बढ्न सक्ने कुरा सम्भावना? संशोधन त उसले गर्दैन, यद्यपि उसले दिएको त्यो पत्र चाहिँ कानुनी हैसियत राख्दैन, किनभने उसले त एउटा उत्तर दिएको छ, आफ्नो अफिसको तर्फबाट क्लेरिफिकेसनका नाममा दिएको कुराहरू मात्रै छ। यी कानुनी हैसियत त संसदले पास गरेपछि, कानुन बनिसकेपछि अथवा बायोलेटरल एग्रिमेन्ट भएपछि हुने कुराहरू हुन्छ होइन, त्यो हैसियत त राख्दैन। तर के हो भने पोजिसन त क्लियर गर्यो त, हामीले यो संशोधन गर्दैनौँ है, तिमीहरूले मान्ने भए मान, नमान्ने भए जे भन्छौ भन भन्ने अर्थमा त आयो त उसको कुरो। त्यस कारण अहिले मेरो विकल्प म त कुनै स्टार्टदेखि नै जुन बेला यो मैले अध्ययन गरेँ, अध्ययनदेखि नै मैले यो राष्ट्रिय हित अनुकूल छैन, त्यस कारणले यो सम्झौता खारेज गर्नुपर्छ। यो सम्झौतै होइन भन्ने हो म त। त्यो लेटर अफ एक्सचेन्जबाट अनुदान दिने, कसैलाई अनुदान, दान, दातव्य, अनुदान, चन्दा आदिमा शर्त हुँदैन, तर अनुदान दिने शर्तको भारी बोकाउने, त्यसमा पनि राष्ट्रिय सार्वभौमिकतालाई चुनौती आउने शर्तहरू दिनु उपयुक्त हुँदैन। त्यसैले यो खारेज गर्ने बाहेक अर्को हामीसँग अर्को विकल्प, अर्को बाटो छैन। अब अहिले यहाँले खारेज मात्रै एकमात्र विकल्प भनेर बताइराख्दाखेरि सत्तारूढ गठबन्धनभित्रै पनि यो विषयमा एकमत जुट्न नसकिराखेको, प्रतिपक्षले पनि आज जसरी आफ्नो वक्तव्य बाहिर ल्याएको छ, जसरी चाहिँ एमसिसीको उपाध्यक्षलाई उसले चाहिँ जवाफ दिएको छ, त्यो आधारमा चाहिँ अब देशको राजनीति नै एमसिसीलाई केन्द्रबिन्दु बनाएर अलिक फरक ढङ्गले अगाडि बढ्न खोजिराखेको जस्तो देखिन्छ र के छ? अहिले हामीले एमसिसीलाई केन्द्र बनाएर राजनीतिमा जानुपर्ने थिएन। किन भन्दाखेरि हाम्रो मुलुकमा दुर्भाग्य एउटा के छ त भन्दाखेरि राष्ट्रियताको मुद्दामा हामी सधैँ विभाजित हुने गरेका छौँ। मुलुकको राष्ट्रिय सार्वभौमिकताको प्रश्न आउँदाखेरि
सन्धि सम्झौता असमान सन्धि सम्झौताको प्रश्न अहिलेदेखि होइन, सुकुली सन्धिदेखि 1950 को ट्रिटी, कोशी सम्झौता, गण्डकी सम्झौता, महाकाली सम्झौता, टनकपुर सम्झौता, यी थुप्रै सम्झौताले हाम्रो देश विभाजित भएको छ। अरू मुलुकहरूमा यस्तो हुँदैन। संसारमा राष्ट्रियता र विकासमा कहीँ पनि विभाजित हुँदैन कि। हामी कहाँ यही विभाजित नहुनुपर्ने कुरामा विभाजित भएका छौँ। मुलुकका निम्ति यो चाहिँ नि अशोभनीय कुरा नै हो। त्यस कारणले गर्दाखेरि अब के हुन्छ भन्ने प्रश्न है। अब यसलाई थन्क्याएर हामीले आफ्नो उसमा बाटोमा हामीले आफ्नो राष्ट्र निर्माणको बाटोमा जानुपर्छ। अहिले कोलिसन गभर्मेन्ट हो। कोलिसन गभर्मेन्ट भएको हुनाले त्यो कोलिसन गभर्मेन्टले अथवा साझेदारी सरकारले कमन मिनिमम प्रोग्रामहरू तय गरेको छ। त्यसैको आधारबाट बाँकी अवधि यो अर्को निर्वाचनसम्मको निम्ति अवधिसम्मको लागि यो साझा न्यूनतम कार्यक्रमको आधारबाट सरकार सञ्चालन गर्ने, जनताका आवश्यकतालाई सम्बोधन गरिदिने त्यही हो। तर अहिले यहाँले जसरी बताइराख्नु भएको छ, सत्ता गठबन्धनभित्रै नेपाली कङ्ग्रेसले जे धारणा सार्वजनिक गरेको छ र त्यहाँभित्रका केही नेता, नेपाली कङ्ग्रेस निकटका केही बुद्धिजीवीहरूले जसरी लबिङ गरिराख्नु भएको छ नि, उहाँहरूलाई मलाई के लाग्छ भने केही बुद्धिजीवीहरू भनिनेहरू त अब उनीहरू जागिर कहाँको खान्छन् त्यो त मलाई थाहा छैन। हेर्नुहोस् है, अनि सरकारी जागिर खाएर रिटायर भएर कताको चाहिँ नि आइएनजिओ समाज छन्, त्यो हामी सबैलाई थाहा छँदैछ होइन। अब जताको सीता खाऊ उठेको गीता गाउने त हुने नै भयो। जसको सीता खाऊ उसको गीता गाउने, त्यो त प्रचलन छ। मैले कसैलाई आक्षेप लाउने भन्दा पनि त्यो देखिएको छ। र कसको एजुकेसन सिस्टमलाई एडप्ट गरेका छन् त्यो कुरा पनि हो। फेरि कुन प्रकारको एजुकेसन सिस्टम, कुन प्रकारको इकोनोमिक पोलिसी होइन, देशको आर्थिक नीतिलाई कसरी एडप्ट गरेछन्, त्यसका आधारबाट नै उनीहरूले आफ्ना धारणाहरू दिने हुन्। हाम्रो संविधानले एउटा कुरा भन्छ, त्यो सम्झौताले अर्को कुराहरू भन्छ। अब यो अवस्थामा जस्तो जुन प्रकारको जवाफ उहाँसँग हामी पुनः सम्पर्क स्थापित गर्ने प्रयास गरिराखेका छौँ। उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेल र उहाँसँग एमसिसी की उपाध्यक्ष फतिमा सुमार जो यति बेला नेपालमा हुनुहुन्छ र नेपालका शीर्ष नेताहरूलाई भेट्ने कार्यक्रम छ। त्यस क्रममा उहाँले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले का अध्यक्ष केपी शर्मा ओलीलाई भेटिसक्नु भएको छ र नेकपा एमाले पनि बडो कूटनीतिक रूपमा जवाफ दिएको छ। पहिला सत्तारूढ गठबन्धनको धारणा सार्वजनिक होस्, त्यसपछि चाहिँ यो विषयमा आफूले थप टिप्पणी गर्ने अथवा आवश्यक निर्णय गर्ने भनेर उसले बताइराखेको छ। यो विषयमा अब देशको राजनीति कसरी अगाडि बढ्ला भन्ने विषयमा पनि निरन्तर विभिन्न कोणबाट बहस चलिराखेको छ। आज मात्रै पनि एकीकृत समाजवादी, नेकपा एकीकृत समाजवादी, उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी र माओवादी केन्द्र बीच यो विषयमा छलफल भएको भनेर बताइएको छ। यद्यपि यो विषयमा के कसरी अगाडि बढ्ने भन्ने विषयमा चाहिँ एकजुट नजुटेको भन्ने छ। नेपाली कङ्ग्रेस पहिलेदेखि नै यो विषयमा लगातार फरक ढङ्गले अगाडि बढ्न खोजिराखेको छ। यद्यपि नेपाली कङ्ग्रेसका अधिकांश नेताहरू, उसँग निकट रहेका व्यक्तित्वहरू अहिले पनि एमसिसी देशको हितमा रहेको र यसलाई पास गरेर जानुपर्ने भनेर बताइराखेका छन्। तर अब कसरी यो विषय अगाडि जाला र यसले नेपालको राजनीतिमा पार्ने प्रभाव, नेपालको राजनीति कतै न कतै आजको दिनमा हेर्दै गर्दाखेरि त्यो एमसिसीको निकट भएर त्यसलाई केन्द्रबिन्दु बनाएर अगाडि बढ्न खोजिराखेको छ। यो विषयमा हामी नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेलसँग संवाद गर्दैथ्यौँ। उहाँ सम्पर्कमा आइसकेपछि उहाँसँग हामी यो विषयमा पुनः संवाद गर्नेछौँ। अब बाँकी प्रसङ्गतर्फ लागौँ। आज हरितालिका तीज अर्थात् सनातन हिन्दू धर्मावलम्बीहरूको विशेष पर्व। विशेष गरी हिन्दू धर्मावलम्बी महिलाहरूले नजिक रहेका शिव मन्दिरमा गई भगवान शिवको पूजा आराधना गरी यो पर्व मनाएका छन्। हरितालिका तीज अर्थात् सनातन हिन्दू धर्मावलम्बीहरूको विशेष पर्व। हरेक वर्ष भाद्र शुक्ल तृतीयाका दिन विशेष गरेर हिन्दू धर्मावलम्बी महिलाहरू नजिक रहेका शिव मन्दिरमा गई पूजा आराधना गर्दछन्। यस वर्षको तीजमा पनि देशभरका शिव मन्दिरमा भक्तजनहरूको भिड लाग्यो। पशुपतिनाथ मन्दिरमा बिहानैदेखि व्रतालुहरू रातो सारीमा सजिएर पूजाका लागि पुगेका थिए। आफ्नो आफ्नो हुन्छ होइन। म चाहिँ अब बिहान नुहाइ धुवाइ गर्ने, यसो पूजाआजा गर्ने, दर्शन गर्ने, अनि अब व्रत बस्छु, अब मन्दिर आउने होइन, दर्शन गर्ने, त्यही हो। आफ्नो लागि, आफ्नो फ्युचरको लागि राम्रो होस् भनेर, आफ्नो सपनाहरू पुरा होस्, फ्यामिलीमा राम्रो होस् भनेर।
पशुपति मन्दिरमा आज बिहान वर्षाकै कारण पहिलेको तुलनामा महिलाको कम उपस्थिति भए पनि दिउँसो पनि उल्लेख्य उपस्थिति देखिन्थ्यो। कोरोना भाइरसको जोखिमका कारण मुख्य मन्दिरको ढोका बन्द गरिए पनि व्रतालु महिलाहरूले बाहिरैबाटै महादेवको पूजा आराधना गरे। सत्ययुगमा आजकै दिन निराहार व्रत बसी पार्वतीले महादेव स्वामी पाएको कथन अनुसार तीजको दिन व्रत बस्दा मनोकामना पूरा हुने धार्मिक विश्वास छ। यो तीजको महत्त्व चाहिँ कस्तो छ भने हरितालिका तीज जस्तो आज चाहिँ होइन, विशेष गरेर कस्तो भनेदेखि हिमालय पर्वतकी पुत्री चाहिँ पार्वतीले श्री महादेव नै स्वामी पाऊँ भनेर जति चाहिँ आफ्नो व्रतहरू गर्नुभएको थियो, जुन त्यो दिन चाहिँ आज थियो। आजका दिन महिलाहरूले बिहानै उठेर नजिकै रहेको गङ्गा, नदी, तलाउ, पोखरी वा कुवा र धारामा गएर स्नान गरी शुद्ध भई शिव पार्वतीको पूजा आराधना गर्ने चलन रहेको छ। निर्जल व्रत बसी पार्वती र महादेवको पूजा अर्चना गर्दा मनोकांक्षाहरू पूरा हुने धार्मिक मान्यता रहिआएको छ। विवाहित महिलाले आज आफू र श्रीमानको दीर्घायु र निरोगी बन्ने कामना सहित व्रत बस्ने गर्दछन् भने अविवाहित महिलाले महादेव जस्तै सुन्दर र हरेक कुरामा साथ दिने सुशील श्रीमान पाउने मनोकामना सहित व्रत बस्ने परम्परा रहेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्य र जयराज थपलियाका साथमा अनिस्मा बस्नेत, पशुपतिनाथ, काठमाडौँ। कोरोना भाइरस संक्रमणका कारण गत वैशाख 10 गतेदेखि भक्तजनका लागि बन्द गरिएको पशुपतिनाथ मन्दिर शुक्रबारदेखि खुला गरिने भएको छ। कोरोनाको जोखिम कम हुन थालेपछि शुक्रबार बिहान 5:30 बजेदेखि मन्दिर खुला गर्न लागि पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाले बताउनुभयो। 4.5 महिना बन्द गर्नु परेकोमा बिहिबार क्षमा पूजा गर्ने तयारी रहेको छ। शुक्रबार दिउँसो 1 बजेसम्म मात्र मन्दिर खुला गरिनेछ। पशुपतिनाथ मन्दिर दर्शन गर्न जान चाहने भक्तजनले अनिवार्य रूपमा मास्क लगाउनु पर्नेछ। एकपटकमा 25 जना भक्तजनलाई मात्र मन्दिर प्रवेश गराइनेछ। मन्दिर प्रवेशका लागि भक्तजनले भौतिक दूरी कायम गरेर लाममा बस्नुपर्नेछ। एउटा ढोकाबाट मन्दिर प्रवेश गरेपछि अर्को ढोकाबाट निस्कने व्यवस्था कोषले मिलाउने बताएको छ। सत्ता गठबन्धन दलका शीर्ष नेताहरूबीच मन्त्री परिषद चाँडै विस्तार गर्ने समझदारी बनेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल बीच भएको छलफलमा मन्त्री परिषदलाई 1-2 दिनभित्रैमै पूर्णता दिने बारे छलफल भएको हो। बैठकमा गृहमन्त्री बालकृष्ण खाँड, कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, कांग्रेस सचेतक पुष्पा भूषाल, महान्यायाधिवक्ता खम्मबहादुर खाती लगायत पनि सहभागी हुनुहुन्थ्यो। देउबा गत असार 29 गते प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले पार्टीको आगामी महाधिवेशनमा महामन्त्रीमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। पार्टीका संस्थापक नेता बीपी कोइरालाको जन्म जयन्तीको अवसरमा बिहिबार सुन्दरीझल पुग्नुभएका प्रवक्ता शर्माले पार्टीको आगामी महाधिवेशनमा महामन्त्रीमा उम्मेदवारी दिने घोषणा गर्नुभएको हो। 3 वटा निर्वाचन लगातार जितेर 15 वर्षमा देश बनाउने बीपी कोइरालाको परिकल्पनालाई सम्बोधन गर्न पनि आफूले पार्टीभित्रका सबै नेता र कार्यकर्ताको साथ सहयोग र समर्थन पाएर पार्टीको महामन्त्रीमा उम्मेदवारी दिने योजना बनाएको उहाँले स्पष्ट पार्नु भएको छ। प्रवक्ता शर्माले एउटा निर्वाचन जित्ने अर्को निर्वाचन हार्ने निरन्तरको श्रृङ्खला कांग्रेसको रहेको स्मरण गराउँदै त्यसले देश नबन्ने र त्यसको भागीदार कांग्रेस हुनुपर्ने अवस्था आउन नदिन पनि आफूले पार्टीलाई महामन्त्रीको जिम्मेवारीमा रहेर हाँक्न चाहेको पनि बताउनु भएको छ। नेपाली कांग्रेसको आगामी महाधिवेशनबाट नेपाली कांग्रेस पार्टीको महामन्त्रीको जिम्मेवारीमा गएर तपाईहरु सबैको साथ सहयोग समर्थन लिएर एउटा यस्तो सपनाका साथ नेपाली कांग्रेसलाई ड्राइभ गर्नुपर्छ भन्ने घोषणा गर्न चाहन्छु, ताकि नेपाली कांग्रेसले 3 वटा निर्वाचन लगातार जितेर देशलाई एउटा बाटो दिनुपर्छ। प्रवक्ता शर्माले मुलुकलाई निर्माण गर्ने गरी साझा दृष्टिकोणका साथ अघि बढ्न पनि सिङ्गो पार्टी पंक्तिलाई आह्वान गर्नुभयो। कम्युनिस्टहरूलाई गाली गरेर होइन, नेपाली जनतामा विद्यमान रोग र भोकको समस्या समाधान गरेर कांग्रेस अघि बढ्नुपर्नेमा उहाँको जोड छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन आगामी मङ्सिर 9 गतेबाट काठमाडौँमा सुरु हुँदैछ। कांग्रेस युवा नेता गगन कुमार थापाले सोही महाधिवेशनमा महामन्त्रीका लागि उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। कांग्रेसको विधानमा 2 जना महामन्त्री हुने व्यवस्था गरिएको छ। कांग्रेस वृत्तमा महामन्त्रीका लागि युवा नेता प्रदीप पौडेलले पनि उम्मेदवारी दिने चर्चा छ।
नेपालमा पछिल्लो 24 घण्टामा थप 1271 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 8898 पीसीआर परीक्षण गर्दा 1058 जना र 3046 एन्टिजेन परीक्षण गर्दा 213 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा देशभर 14 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 10,903 पुगेको छ। बिहिबार 1845 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर 28,678 सक्रिय संक्रमित रहेका छन्। समयमै मल उपलब्ध गराउन सरकारले कुनै चासो नदिएको भन्दै रौतहटका किसान आन्दोलित भएका छन्। खेती पाक्ने सिजन सुरु भए पनि मल नपाएको भन्दै किसान आन्दोलित भएका हुन्। वर्षेनी मलको अभाव खेपिरहेका रौतहटका किसान यसपालि पनि समस्यामा परेका छन्। खेती पाक्ने सिजनमा पनि पर्याप्त मल नहुँदा किसानलाई समस्या भएको हो। धान बाली पाक्ने बेला बजारमा मलको चरम अभाव खेपिरहेका किसानले वर्षेनी कृषि सामग्रीको अभावमा उत्पादन घटेको भन्दै आन्दोलनमा उत्रेका छन्। रौतहटमा युरिया मलको अभाव भएपछि भारतीय बजारबाट खेतीका लागि मल खाद ल्याउँदा सिमानामा सुरक्षाकर्मीले सताउने गरेका छन्। आज के ट्रैक्टर में कम समय के तैयारी में भरा सके, लगभग अपने सके एक संख्या इतना उतना हमने सब कहे से ज़्यादा अपने के मीडिया मार्फत रौतहट के दौड़ शायद हमारा लगे था 1.5-2 घंटा कि ट्रैक्टर रैली के भीतर में कब्जा रहल समय के हिसाब से अपने अंदाज कर सकते कि हजारों से बेसी ट्रैक्टर यहाँ किसान के रैली में सहभागी भेल के वो तथ्यगत हिसाब किताब निकालल जा सके। नेपाल सरकारले पर्याप्त मात्रामा मल खादको व्यवस्था नगर्ने तथा कृषक आफैले समेत अन्य मुलुकबाट ल्याउँदा तस्करी गरेको भन्दै कारबाही भोग्नु पर्दा किसान पीडित बनेका छन्। समयमा पानी नपर्ने बाली लगाएपछि बाढी आउने, बाली हुर्कने बेला मल खाद नपाउने, बैंकले किसानलाई ऋणमा झन्झट गर्ने तथा कृषि यन्त्रहरू समेत महँगोमा खरिद गर्नुपर्ने भएकाले रौतहटका किसान आजित बनेका छन्। 90% कृषि में आश्रित किसान सब है। विगत बहुत समय से अपने सब किसान सब अपने के हर एक प्रकार के राज्य संयंत्र से दबल है। किसान के जब तक हक हित में अपने के सरकार जब भी अपने के कोनो नीति अवलंबन करे थे, जैसे कि पटक पटक विधेयक ले आवे थे, तो किसान के हक में ही अपने के सरकार विधेयक लेगी तो ठीक रहे। किसान का समस्या का बारेमा केन्द्र र प्रदेश सरकारलाई अवगत गराउन उनीहरू आन्दोलनमा उत्रिएका हुन्। स्थानीय र प्रदेश सरकारले पनि किसानका पीडा नबुझेको उनीहरूको आरोप छ। रौतहट जिला में 2009 साल में किसान आंदोलन भेल रहे, जवन किसान आंदोलन पूरे देश भर में सर गए। अपने बूढ़ पुरानिया और इतिहास अगर देखे तो पत्रकार साथीगण से तो 2009 साल में किसान आंदोलन भेल रहे। किसान आंदोलन के अगुवाई अपने के शेख फरमान हरदयाल महतो 2 आदमी कैले रहे। किसानले आन्दोलनको पहिलो दिन रौतहटमा कृषि यन्त्र सामग्री सहित प्रदर्शन गरेका छन्। रौतहटबाट प्रेम यादवको रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको यही भदौ 27 गते गण्डकी प्रदेशको भेला पोखरामा हुने भएको छ। भेलामा प्रदेश अन्तर्गतका जिल्लामा संगठन विस्तारका लागि नयाँ कमिटी गठन सम्बन्धी छलफल गरिने केन्द्रीय सदस्य दिलुकुमारी पन्तले बताउनुभयो। पार्टीले केशवलाल श्रेष्ठलाई प्रदेश इन्चार्जको जिम्मेवारी प्रदान गरेको छ। यही भदौ 26 गते गोर्खा जिल्लामा पनि संगठन विस्तारका लागि बैठक राखिएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेबाट अलग भएर हालै गठन भएको नेकपा एकीकृत समाजवादीले विभिन्न राजनैतिक गतिविधि सञ्चालन गर्न जनवर्गीय संगठन निर्माण गरिरहेको छ। नेपाली कांग्रेसको महाधिवेशन नगर्न माग गर्दै दायर भएको रिट सर्वोच्च अदालतले खारिज गरिदिएको छ। कांग्रेस बागमती प्रदेश सभा सदस्य नरोत्तम वैद्यले गत हप्ता दायर गरेको रिट न्यायाधीश अनिल कुमार सिन्हाको इजलासले खारिज गरेको हो। वैद्यले कोरोना महामारी भएकाले महाधिवेशन केही समय पर सार्न माग गरेका थिए। सांसद वैद्यले सर्वोच्चमा रिट दिएर 14औं महाधिवेशन रोक्न नखोजेको दावी गरेका छन्। कांग्रेस महाधिवेशनमा भिडभाड हुन्छ, यसले
कोरोना नफैलाओस् भन्नका लागि अधिवेशनको मिति सार्न आग्रह गरेको बताएका छन्। काङ्ग्रेसको वडा अधिवेशन भदौ 18 गतेदेखि सुरु भएको थियो। नगर गाउँपालिकाको महाधिवेशन 27 गते हुँदैछ भने केन्द्रीय महाधिवेशन भने मङ्सिर 9 देखि 13 गतेसम्म रहेको छ। सरकारले लिम्पियाधुरा लिपुलेक कालापानीको जनगणना गर्ने तयारी गरेको छ। केन्द्रीय तथ्याङ्क विभागले अवस्था हेरेर सम्भव भएसम्म लिम्पियाधुरा लिपुलेक कालापानीको जनगणना गरिने बताएको छ। कोभिडका कारण रोकिएको राष्ट्रिय जनगणना 2078 को नयाँ कार्यसूची सार्वजनिक गर्न सीमा क्षेत्रको पनि जनगणना गरिने महानिर्देशक नेविलाल श्रेष्ठले जानकारी दिनुभयो। महानिर्देशक श्रेष्ठका अनुसार लिम्पियाधुरा लिपुलेक र कालापानी क्षेत्रको जनगणना कसरी गर्ने भन्ने विषयमा निरन्तर छलफल भइरहेको पनि जानकारी दिनुभयो। भौतिक उपस्थितिमा नभएमा नयाँ प्रविधिको माध्यमबाट भए जनगणना हुने श्रेष्ठले जानकारी दिनुभयो। निर्देशक श्रेष्ठका अनुसार आगामी कार्तिक 25 देखि मङ्सिर 9 सम्म राष्ट्रिय जनगणना हुनेछ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने। नेपाल भारत अन्तर्देशीय पेट्रोलियम पाइपलाइन सञ्चालनमा आएको 2 वर्ष पूरा भएको छ। नेपाल आयल निगमले भारतीय आयल कर्पोरेसनको सहयोगमा भारतको मोतिहारीदेखि नेपालको अमलेखगञ्जसम्मको 69 किलोमिटर पाइपलाइन निर्माण गरेर 2076 भदौदेखि पाइपलाइनबाट पेट्रोलियम पदार्थ भित्राउन सुरु गरेको हो। 2 वर्षको अवधिमा पाइपलाइनबाट 1 अर्ब 61 करोड लिटर डिजेल आयात गरिएको छ। आर्थिक वर्ष 2076-77 मा 48 करोड 85 लाख लिटर, आर्थिक वर्ष 2077-78 मा 1 अर्ब 31 तथा चालु आर्थिक वर्षको हालसम्ममा 12 करोड 44 लाख डिजेल आयात भएको निगमका कार्यकारी निर्देशक सुरेन्द्र पौडेलले जानकारी दिनुभयो। निगमले सोही पाइपलाइनबाट दैनिक 1,50,000 किलोमिटर डिजेल आयात गर्दै आएको छ। पाइपलाइनबाट पेट्रोलियम पदार्थ आयात गर्न थालेपछि ढुवानी बापत रु 3 अर्ब 23 करोड 22 लाख 16 हजार बचत भएको पौडेलले बताउनुभयो। पेट्रोलियम पदार्थको ढुवानी भाडा र प्राविधिक नोक्सानी कम हुँदा निगमले सो बराबरको बचत गर्न सकेको उहाँ बताउनुहुन्छ। दैलेखमा ग्यास र पेट्रोल भएको पुष्टि भएको छ। नेपाल र चीन सरकार बीच भएको सम्झौता अनुसार पेट्रोलियम पदार्थको अन्वेषणका लागि गरिएको सेस्मिक सर्वेको प्रतिवेदनले दैलेखमा ग्यास र पेट्रोल भएको पुष्टि गरेको हो। चिनिया प्राविधिक टोलीले खानी तथा भूगर्भ विभागलाई पठाएको प्रतिवेदनमा दैलेखमा ग्यास र पेट्रोल भएको पुष्टि गरेको उल्लेख छ। चिनिया टोलीले प्रतिवेदन पठाएपछि उत्खननका लागि थप प्रक्रिया अघि बढाइएको विभागका भूगर्भविद डाक्टर सुधीर रजौरेले बताउनुभयो। कोरोना भाइरस संक्रमणको कारण देखाउँदै विज्ञ तथा प्राविधिकको टोलीलाई चीन सरकारले आउने अनुमति दिएको छैन। अहिले विज्ञ टोली चीनको प्राकृतिक स्रोत मन्त्रालयको अनुमति कुरेर बसेको छ। पछिल्लो समय सुदूरपश्चिम प्रदेशमा उद्योग दर्ता हुने क्रम बढ्दो छ। लगानी मैत्री वातावरण भएका कारण पछिल्लो समय यो प्रदेशमा उद्योग दर्ता हुने क्रम बढेको हो। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका अनुसार हालसम्म प्रदेशभरि 36,145 उद्योग दर्ता भएका छन्। तीमध्ये सबैभन्दा बढी सेवामूलक उद्योग छन्। हालसम्म सुदूरपश्चिम प्रदेशमा 11,226 वटा सेवामूलक उद्योग दर्ता भएका छन्। त्यसै गरी कृषि र वनमा आधारित उद्योगको सङ्ख्या 8,672, ऊर्जामूलक 6,385, उत्पादनमूलक 5,613, पर्यटनका 4,018 र निर्माण सम्बन्धी 231 उद्योग दर्ता भएको मन्त्रालयका सूचना अधिकारी भरत श्रेष्ठले जानकारी दिनुभयो। कोरोना महामारीका कारण धेरै व्यक्तिहरू स्वदेश फर्केर लघु उद्यमतिर लागेर स्वरोजगार बन्दै आएका छन्। कोरोना भाइरस संक्रमणको जोखिमका कारण स्वदेश फर्किनेहरू देशभित्रै उद्यमशीलता गर्नुपर्छ भन्ने भावनाको विकास हुँदा उद्योग दर्ता हुने क्रम बढेको मन्त्रालयका सूचना अधिकारी श्रेष्ठको भनाइ छ।
अब खेलकुद समाचार। नेपाली राष्ट्रिय महिला फुटबल टिमले पहिलो मैत्रीपूर्ण खेलमा बङ्गलादेशलाई पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बिहिबार भएको खेलमा नेपालले बङ्गलादेशलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। नेपालको जितमा डेब्यू खेलाडी सविता राणा र प्रीति राईले 1-1 गोल गरिन्। बङ्गलादेशकी तहुरा खातुनले 1 गोल फर्काइन्। खेलको 14औं मिनेटमा सविताले गोल गर्दै नेपाललाई सुरुवाती अग्रता दिलाएकी थिइन्। उनले पूजा राणाको क्रसमा हेड गोल गरेकी थिइन्। खेलको 23औं मिनेटमा सरू लिम्बुको पासमा प्रीतिले बक्स बाहिरबाट गोल गर्दै नेपाललाई 2-0 को अग्रता दिलाएकी थिइन्। त्यसपछि खेलको 84औं मिनेटमा बङ्गलादेशकी खातुनले गोल फर्काएपछि नेपालले 2-1 को जित निकाल्यो। एएफसी महिला एसियन कप 2022 छनौटको तयारीका लागि नेपालले बङ्गलादेशसँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो। दोस्रो मैत्रीपूर्ण खेल आइतबार हुनेछ। एएफसी महिला एसियन कप 2022 छनौट उज्बेकिस्तानमा आयोजना हुनेछ। आगामी साफ च्याम्पियनसिपको तयारीका लागि नेपाली राष्ट्रिय फुटबल टोली शुक्रबार कतार प्रस्थान गर्दैछ। आज एक कार्यक्रम गरी अखिल नेपाल फुटबल संघ इन्फाले प्रशिक्षणका लागि कतार प्रस्थान गर्ने नेपाली टोलीलाई बिदाई गरेको हो। नेपालले कतारमा 15 दिन प्रशिक्षण गर्नेछ। साफ अक्टोबर 1 देखि 16 सम्म मालदिप्सको राजधानी मालेमा आयोजना हुनेछ। साफमा नेपाल सहित बङ्गलादेश, मालदिप्स, भारत र श्रीलङ्काको सहभागिता रहनेछ। कोरोनाका कारण भुटानले नाम फिर्ता लिएको छ भने फिफा प्रतिबन्धका कारण पाकिस्तानले सहभागिता जनाउन पाउने छैन। नेपालले गत 17 र 20 गते साफ च्याम्पियनसिप तयारीका लागि भारतसँग 2 मैत्रीपूर्ण खेल खेलेको थियो। दशरथ रङ्गशालामा भएको पहिलो मैत्रीपूर्ण खेल 1-1 को बराबरीमा समाप्त भएको थियो भने दोस्रो खेल भारतले 2-1 गोल अन्तरले आफ्नो पक्षमा पारेको थियो। इन्फाले कतार भ्रमण तय गरेसँगै मुख्य प्रशिक्षक अब्दुल्ला अलमुतारीले 21 भदौमै कतार प्रस्थान गरिसकेका छन्। कतार भ्रमणबाट नेपाली टोली 27 सेप्टेम्बरमा मालदिप्स पुग्नेछ। अब मौसम समाचार। आज दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रह्यो। राति देशभर सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपाली हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज भगवान शिवको पूजा आराधना गरी मनाइँदैछ। तर कोरोना संक्रमणका कारण यस वर्ष पनि शिवालयहरू दर्शनार्थीका लागि बन्द गरिँदा हरितालिका तीज घरभित्रै सीमित भएको छ। प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको 108औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी आज देशभर मनाइँदैछ। क्यान्सर रोगले विक्रम सम्वत 2039 साउन 6 गते निधन हुनुभएका कोइरालाले नेपाली साहित्यका क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। सरकारले तलब भत्ता र पेन्सन बाहेक कुनै पनि शीर्षकमा भुक्तानी नदिने निर्णय गरेको छ। महालेखा नियन्त्रकको कार्यालयले तलब भत्ता र पेन्सन बाहेकको कुनै पनि शीर्षकमा भुक्तानी नदिन सूचना जारी गरेको हो। शुक्रबार प्रतिस्थापन विधेयक दर्ता भएपछि आइतबारबाट भुक्तानी सुरु हुने कार्यालयले बताएको छ। सरकारले बजेट अध्यादेशलाई संशोधन गर्ने भएपछि सोही अनुसार बजेट खर्च गर्न भुक्तानी रोकेको हो। भारतमा यात्रुवाहक डुङ्गा पल्टिँदा कम्तीमा 1 जनाको ज्यान गएको छ भने 30 जना बेपत्ता भएका छन्। आसामको जोरहाट नजिकै ब्रह्मपुत्र नदीमा 120 जना बोकेको डुङ्गा अर्को डुङ्गासँग ठोकिएर दुर्घटना भएको हो। 42 जनालाई सकुशल उद्धार गरिएको र केही नदीमा डुबेको भारतीय अधिकारीले जनाएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुर्घटनामा परेकाहरूको उद्धार र हराइरहेकाहरूको खोजी तीव्र गतिमा भइरहेको बताउनु भएको छ।
आगामी साफ च्याम्पियनसिपको तयारीका लागि नेपाली राष्ट्रिय फुटबल टोली बिहिबार कतार प्रस्थान गर्दैछ। अखिल नेपाल फुटबल संघ एन्फाले प्रशिक्षणका लागि कतार प्रस्थान गर्ने नेपाली टोलीलाई बिदाई गर्न लागेको हो। साफमा नेपाल सहित बंगलादेश, मालदिव्स, भारत र श्रीलङ्काको सहभागिता रहेको छ। नेपालले गत 17 र 20 भदौमा साफ च्याम्पियनसिप तयारीका लागि भारतसँग 2 मैत्रीपूर्ण खेल खेलेको थियो। कतार भ्रमणबाट नेपाली टोली 27 सेप्टेम्बरमा मालदिव्स पुग्नेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ, मास्कको अनिवार्य प्रयोग गरौँ। नमस्कार।